लो है साथीहरु, गलकोट भर्सेस बर्दाघाट बीच घम्सा घम्सी लो है ओइ सुरु भयो है। बर्दाघाट 1 गलकोट 0 ओहो गलकोट नगरपालिका 0 गलकोट 1 बर्दाघाट 2 तालमेल मिले ना, दुई बराबर, पहिलो खेल पहिलो सेट ओ बर्दाघाट 3 गलकोट 2 पहिलो सेट तीन बराबर, दुईटै टिम तातेको छ सुरुमै यार। ओहो कडा प्रहार, ओहो राम्रो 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 स्पाइक गर्दै बर्दाघाटलाई 4 बराबर। खराब झ्याप बर्दाघाट नगरपालिका नम्बर 6 गलकोट 4 6-4 है बर्दाघाट तातेको छ। ओहो यो चाहिँ तातेको छ है। ओहो ओहो खराब झ्याप गलकोटबाट 5-7 ओहो मजाको यार है राम्रो प्लेसिङ गर्दै राम्रो बसाउ थियो तर चलेन है नेट बुझ्यो छ 11 है गलकोट 6 बर्दाघाट 11 ओहो ओहो बारा छ हाफ पाइन्टले अगाडि थियो अहिले 7-12 7-12 हो 8-12 आयो र टिप्न त टिपे हा नो इन्टरनेट हो क्या फेरि
हो नौ बाह्र तेह्र नौ है ओहो राम्रो बचाउ दस तेह्र गोलको दस बर्दा तेह्र दस तेह्र है तातेको छ है एघार तेह्र है एघार तेह्र पहिलो सेट हो यो बाह्र चौध फोडेको फोडै छ है ओहो राम्रो स्पाइक पन्ध्र बाह्र है सोह्र बाह्र है बर्दघाट सोह्र गलकोट बाह्र ओहो बर्दघाट सत्र गलकोट बाह्र सत्र बाह्र पाँच नम्बरले अगाडि ओहो डाक्टोम गलकोटबाट तेह्र सत्र है चौध सत्र तिन नम्बरले मात्रै अगाडि छ है बर्दघाट ओहो बर्दघाटबाट खतरा पुरा अठार चौध पन्ध्र अठार उन्नाइस पन्ध्र है सोह्र उन्नाइस है पहिलो सेट सोह्र उन्नाइस गलकोट सत्र बर्दघाट उन्नाइस है सत्र उन्नाइस प्लेयर चेन्ज गलकोट बाट अठार उन्नाइस अठार उन्नाइस तातेको छ है गलकोट अठार उन्नाइस है उन्नाइस बराबर तातेको छ है गलकोट है प्लेयर चेन्ज बर्दघाटबाट ओहो बिस उन्नाइस है एक नम्बरले फेरि गलकोट अगाडि गयो है तातेको छ गलकोट गलकोट घुम्ते
बीस उन्नाइस भयो है बीस बराबर एक्काइस बीस फिर ए अगाडि बढ्दाघात गयो एक्काइस बराबर तातेको छ है दुईटै टिम सेन्स गलकुद तेइस एक्काइस है सेट पॉइंट में पुगे बर्दाघाट चौबीस एक्काइस पच्चिस एक्काइसको यो अन्तरमा बर्दाघाटले हात परेको छ हे पहिलो सेट हरि पाण्डे हरि गरेको त हिमाल कालके होइन फास्ट देवराना फरकले आजकल देवराना खाइन्न काठमाडौँबाटै खतरा पनि ओ दोस्रो सेट सुरु भयो है साथीहरू यो पहिलो सेट बर्दाघाटले हात परेको छ यो दोस्रो सेट सञ्चालन एक जेरो बर्दाघाट एक गलकोट जेरो गलकोट एक बर्दाघाट एक बराबर राम्रो धेरै राम्रो दुई एक है अले अले गलकोट ढुल्टी कमल ओहो तिन बराबर तातेको छ ओहो राम्रो प्लेस गर्दै बर्दाघाट चार तिन है ओहो बुम स्पाइक चार बराबर पाँच गलकोट चार बर्दाघाट पाँच चार है ओहो पाँच बराबर ओहो
सुरेन्द्र छ पाँच है राम्रो प्लेस गर्दै गोलकोट छ बराबर राम्रो अवसर गोलकोटलाई हो सात छ है सात बराबर राम्रो सुरेन्द्र आठ सात है आठ सात राम्रो स्पाइक आठ बराबर बल बहिरियो नौ आठ है ओहो खराब झ्याप दस आठ है दस आठ है दस आठ है तातेको छ है साथीहरू साँझको बेलामा तातेको छ नौ दस है एघार नौ है एघार नौ गोलकोट एघार बर्दघाट नौ पहिलो सेट बर्दघाटले फेरि नम्बर दस एघार दस एघार है ओहो राम्रो प्लेस गर्दै गोलकोट बाह्र दस एघार बाह्र पछ्याउँदैछ है बर्दघाटले ओहो चौध एघार है होल्डिङ पन्ध्र एघार सोह्र एघार गोलकोट सोह्र बर्दघाट एघार राम्रो बचाउ कमाल राज हो नम्बर सत्र बाह्र
सत्र बाह्र तेरह सत्र है चौदह सत्र है हो पंद्रह सत्र है तातेको छ अहिले बढ्दाका पनि ओहो सुरेन्द्रको राम्रो स्पाइक अठार पन्ध्र है ओहो अमलगत राज सोह्र अठार सत्र अठार है सत्र अठार छ कपाल भर्छ नेट क्रस हुन सकेन जसको फाइदा सिधै गल्फलाई बिस सत्र ओहो कमलगढ राजबाट अठार बिस है खराब जाप उन्नाइस बिस है राम्रो स्पाइक थियो तर उत्तिकै राम्रो बचाऊ बर्दघाटबाट एक्काइस बिस एक्काइस बराबर दुईटै टिम तातेको छ राम्रो स्पाइक कमल गात्राजबाट बाइस एक्काइसको यो दौरानमा ओहो बाइस बराबर ओहो कमल गर्दाबाट तेइस बाइस ओहो सेट पोइन्टमा चौबिस बाइस स्पाइक राम्रो थियो तर
सुन सकेन यो 25-22 को अन्तरमा यो बर्दघाटले हात परेको छ यो सेट। अब यस पछाडिको सेट गोलकोट वर्सेस रामपुर बीच हुने छ हे। अजय जी फोन मारा चले लाइन बुद्धिके दुबई टीम के टीम कैप्टन जी सपोर्ट कर